यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू। संघीय संसद माथिल्लो सदन राष्ट्रिय सभाको उपाध्यक्षको लागि आज निर्वाचन हुँदै उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रकी शशिकला दाहाल र नेपाली कङ्ग्रेसकी वृन्दादेवी आले राणा बीच प्रतिस्पर्धा रहे पनि वाम गठबन्धन आबद्ध दल एमाले माओवादीको स्पष्ट बहुमत रहेकाले दाहाल विजय हुने निश्चित जस्तै छ। निर्वाचनमा अध्यक्ष बाहेक 58 जनाले मतदानमा भाग लिनेछन्। उपाध्यक्ष उम्मेद्वार दाहाल महत्तरीकी हुन् भने आले कास्कीकी हुन्। संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको 59 सदस्यीय राष्ट्रिय सभालाई प्रबुद्ध समूहको थलोको रूपमा हेर्ने गरिन्छ। राष्ट्रिय सभाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार गणेश प्रसाद तिमल सिन्हा यसअघि नै निर्वाचित भइसक्नु भएको छ। राष्ट्रिय एकता नभएको देशमा मद्दत गर्ने नाममा विदेशीलाई हस्तक्षेप गर्ने भएकोले सचेत रहन आग्रह। पूर्व सांसद मञ्चको बधाई कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले देश आफै धर्म सम्प्रदाय तथा भूगोलको नाममा देश विभाजित भएमा मद्दत गर्ने नाममा विदेशीहरूले ध्वस्त पार्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताले आफूलाई दृढतापूर्वक देश बनाउनका लागि भनेर जिम्मेवारी दिएकोले जनताको आदेश अनुसार चल्ने बताउनुभयो। आफ्नो नेतृत्वमा सरकार हुँदासम्म चन्दा असुली जबरजस्ती जस्ता आतंक पनि बन्द गर्ने बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले वर्तमान सरकारले भारत र चीन दुवै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्ने बताउँदै छिट्टै नै प्रधानमन्त्री र राष्ट्रपति दुवैले छिमेकी राष्ट्रहरूको भ्रमण गर्ने जानकारी दिनुभयो। शनिबार राजधानीमा विभिन्न कार्यक्रम गरी घोडे जात्रा पर्व मनाइयो। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाउने गरिन्छ। नेपाली सेनाले घोडे जात्राको अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन लगायतका विशिष्ट व्यक्तिको उपस्थिति रहेको थियो। गुरुमापा भन्ने टुण्डी नामको राक्षसले केटाकेटी खाएर आतंकित पारेपछि सहरवासीले अनेक उपाय लगाएर राक्षसको संहार गरेको तर सहरवासीले राक्षसको आत्मा टुँडिखेलको पूर्व दक्षिणमा रहेको रुखको फेदमा जीवितै रहेको विश्वास गरेका कारण गुरुमापाको आत्मालाई घोडाको आफले कुल्च्याएर दबाउन घोडे जात्रा पर्व मनाउन थालेको जनविश्वास छ। पाटनमा आयोजित अन्तर्राष्ट्रिय ललित व्यापार मेलाले हस्तकला व्यवसायलाई उत्साहित। हस्तकला व्यवसायमा मन्दी आइरहेका बेला ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो स्वर्ण जयन्तीको अवसरमा आयोजना गरेको मेलाले व्यवसायलाई उत्साहित बनाएको छ। मेलामा धातु तथा हस्तकलाका सामान, गरगहना, कपडा, ढाका तथा तयारी पोसाक, हस्तनिर्मित खेलौना, सजावटको सामग्री, जडीबुटी, घरेलु अचार, भीर मौरीको मह, विद्युतीय सामग्री लगायतका स्टल राखिएको थियो। सङ्घले मेलाको अवसरमा नेपाल राष्ट्र ब्याङ्क टक्सार विभाग मार्फत सङ्घको स्वर्ण जयन्ती लोगो अङ्कित 1000 चाँदीको सिक्का र 100 रुपियाँको साधारण सिक्का पनि निष्कासन गरेको छ। र एफए कपको जारी सिजनमा अहिलेसम्म एक गोल पनि नखाएको कीर्तिमान कायम राख्दै म्यान्चेस्टर युनाइटेड। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई 2-0 हरायो। गैरातीको खेलसँगै म्यान्चेस्टर युनाइटेडले जारी सिजनको एफए कपमा अहिलेसम्म एक गोल पनि नखाएको कीर्तिमान जारी राखेको छ। अर्को खेलमा स्वान्सी सिटीलाई 3-0 हराउँदै टोटनह्याम हटस्पर पनि सेमी फाइनलमा पुगेको छ। यता गैराती नै भएको अर्को खेलमा आफ्नै मैदानमा लिभरपुलले वाट्सफोर्डलाई 5-0 हराएको छ। जितसँगै लिभरपुल अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने प्रिमियर लिगकै अर्को खेलमा बर्नमाउथले वेस्ट ब्रोमलाई 2-1 हरायो।